दर्शकवृन्द, तपाईँलाई कार्यक्रम स्थानीय तहमा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम स्थानीय तहमा हामीले स्थानीय तहमा सरकार सञ्चालनका विविध पक्षका बारेमा कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी पोलिट ब्युरो सदस्य दिलु पन्त। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। के छ नेकपा समाजवादीको चुनावी तयारी? राम्रो छ, तयारी भइरहेछ देशव्यापी रूपमा। अब कार्यक्रममा खटिरहेका छौँ हामी। अनि नेकपा समाजवादी त आफ्नो पार्टीको एजेन्डा नभएर काङ्ग्रेसकै भरमा निर्वाचन लड्दैछ भन्ने कुरा सुनिन्छ नि। होइन, हाम्रो एजेन्डामा काङ्ग्रेस पनि आएको, हामी सबैको साझा एजेन्डा हो। अनि त्यति सजिलै काङ्ग्रेसको साझा एजेन्डा हाम्रो हो अथवा हाम्रो एजेन्डा काङ्ग्रेसले बोक्छ भनेर भनिदिने? बोक्नु भनेको उसको पनि बाध्यता छ, किन स्थानीय तहको निर्वाचन पनि सक्नु छ होइन। आवधिक निर्वाचनलाई पुरा गर्नुको निम्ति र हामीले हिजो सरकार निर्माण गर्नको निम्ति जुन एउटा गठबन्धन थियो नि, त्यसको जुन तयारी थियो त्यतिखेर गठबन्धनको तयारीमा स्थानीय तह लगायतका संविधान प्रति जो प्रतिबद्ध छन् उनीहरूको एकता नै हो। एकता भन्नाले एउटा हाम्रो सामूहिक उसमा एजेन्डामा हामी गएका हौँ। अनि त्यो तल्लो तहमा त काङ्ग्रेसका कार्यकर्ताहरूले समाजवादी र माओवादीको नेतृत्व स्वीकार गर्दैनौँ भन्ने भन्दै कतिपय ठाउँमा त राजीनामा समेत बुझाएको देखिन्छ नि। कार्यकर्ताहरूको त्यो हुनसक्छ, किनभने धेरै कार्यकर्ताहरू स्थानीय तहको निर्वाचनमा नेतृत्व गर्ने चाहना राख्छन्। अब माथिको नेतृत्वले उहाँहरूको जुन अनुरूप जुन अब गठबन्धनमा त जसरी पदहरू बाँडिन्छ नि त, त्यसो भएको हुनाले आफूले नपाउने भइसकेपछि अलिअलि समस्या पर्छ, त्यो समस्यालाई नेतृत्वले म्यानेज गर्नुपर्छ। अब कार्यकर्ताकै मन नमानेपछि नेतृत्वले जबरजस्ती आफ्नो विचार आफ्नो भनाइ लाद्नु मिल्छ? पार्टीभित्र नि एकजना नेता हुन्छ। अनि यत्रो तपाईँहरू समाजवादी, पार्टीको नामै समाजवादी छ, समाजवादले एकीकृत समाजवादी होइन, अब त्यो एकीकृत समाजवादी पार्टी ले जुन खालको एउटा पार्टी कार्यकर्ता नेताको कुराको भावनालाई सुन्नुपर्छ भन्ने कुरा त समाजवादको आफैमा अर्थ छ होइन। अब त्यतिकै केन्द्र र नेताले लादिएको भरमा कार्यकर्ताले त्यही कुरा मान्नै पर्छ भन्ने छ र म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले नि त्यो कुरा चाहिँ तलसम्म आफ्नो कार्यकर्तालाई बुझाउन खोजिरहेको छ। अहिलेको वर्तमान परिस्थितिको बारेमा प्रशिक्षणको माध्यमबाट उसले बुझाउने मिटिङमा बुझाउने कुरा हुन्छ। र थोरै बहुत समस्याहरू रहन्छन् ठुल्ठुला पार्टीहरूको बिचमा, पार्टीभित्र धेरै कार्यकर्ता छन् नि त, सबैको एउटै हुँदैन। पार्टीले यो गर्यो नत्र म नेता हुन्थेँ, यो नगरिदिएको भए ऊ नगरिदिएको भए भन्ने हुन्छ। तर यो ऊ जे भने एउटा त गर्नै पऱ्यो होइन। र हामी के चाहिरहेको छौँ भने अहिले गठबन्धनमा जुन पाँच दलले गठबन्धनभित्र जो हामी गर्छौँ सबैले जित्ने गरेर जाँदाखेरि त एउटालाई अन्याय पर्छ नै, एउटा त्यसको लागि अब पार्टीले म्यानेज गर्छ, अर्को ठाउँमा म्यानेज गर्छ, भोलिको दिनमा म्यानेज गर्छ, अथवा उहाँहरूको चित्त बुझाउने काम आफ्नो पार्टी। मैले सोधेको के हो भने समाजवादले एउटालाई न्याय गर अर्कोलाई अन्याय गर भन्छ भनेको होइन, सबैको साझा विचार हुन्छ। तर के हुन्छ भने सबैले न्याय आकाङ्क्षाहरू सबैको हुन्छन्, तर एउटा नेता सबै त हुन सक्दैनन्, एकैचोटि निर्वाचित सबै हुन सक्दैनन्। त्यसकारण एउटा रोज्नु पर्दा यदि नेपाली काङ्ग्रेस मात्रै यदि मात्रै लड्थ्यो भने पनि त्यहाँभित्र पनि अरू धेरै आकाङ्क्षी हुन्थे, त्यहाँभित्र एउटा रोज्दाखेरि अवश्य पनि एउटालाई अन्याय पर्थ्यो। त्यसकारण त्यो हामीले बुझ्नु लोकतन्त्रभित्रको धेरै भित्रको एउटा नेता रोज्ने काम अप्ठ्यारो पनि हो र हामीले मान्नुपर्ने पनि बाध्यता छ। अनि यो कस्तो रमाइलो निर्वाचन प्रक्रिया तपाईँहरूको, यो गठबन्धनको जुन गठजोड छ नि, मेल छ नि, यो अचम्मको छ। पार्टी एउटा, चुनाव चिन्ह अर्कैकोमा भोट हाल्नु पर्ने, अनि घोषणा पत्र चाहिँ कसको बोकेर हिँड्ने? आफ्नै छ, हाम्रो चाहिँ आफ्नै छ। तपाईँहरू मिलेर चुनाव लड्दाखेरि त एक ठाउँमा अर्को, अर्को ठाउँमा अर्को लड्ने कुरा छ नि, अनि त्यो हिसाबमा एउटा एकैछिन एकैछिन मैले यो 21औँ शताब्दीको राजनीति, एउटा पार्टीको सिद्धान्त, एउटा पार्टीको विचार बोकेर हिँड्नुपर्ने ठाउँमा तपाईँहरू राजनीति, सत्ता र स्वार्थका लागि खिचडी जस्तो राजनीति गरेर अगाडि बढ्न सकिन्छ? सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के थियो भने हामीले प्रतिगमन जुन संविधानमाथि कुठाराघात भयो, दुईपट्टि संविधानको हत्या भयो, र संविधानलाई जोगाउँदाखेरि जुन प्रक्रियाबाट हामीले जति दलहरू नेपालमा संविधानलाई मान्ने दलहरूले जुन सँगै एउटा सरकार, नयाँ सरकार बनाए र त्यसले एउटा अगाडि सारेको एजेन्डाभित्र अहिले हामीले खालि यो चुनावलाई अधिकतम उपयोग गर्ने मात्रै हो। किनभने भोलिका त आफ्नै घोषणापत्र जो जसले जान्छन् जितेका छन् नि, भोट चाहिँ हामी
हाम्रो पनि त्यहाँ उम्मेदवार हुन्छ, सबैको हुन्छ, तर हाम्रो आफ्नै चिन्ह पनि हुन्छ। तर हामीले त्यसमा के गर्छौँ भने एउटै मोर्चा मार्फत चुनावहरू जाने हो। खालि भोलि गएर त्यो नेपाली काङ्ग्रेसले अगाडि सारेको घोषणापत्र हाम्रो होइन कि, उसले अगाडि सारेका घोषणापत्रमा भएका जति ब्युटिफुल कुराहरू छन् नि ती सबैका साझा हुन्छ, नत्र आफ्नै आफ्नै घोषणापत्रमा जाने हो। त्यस कारण यसलाई अन्यथा होइन, यो त झन् मिलेर जाने कुरा, देश बनाउने कुरा, पार्टी बनाउने कुरा, संविधान जोगाउने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा होइन र होइन। यो देख्दाखेरि तपाईँहरूलाई एउटा सामान्य नागरिकको हैसियतमा आज तपाईँ नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य नभइकन एउटा नेपाली नागरिक होइन, नेपालको राजनीतिक आन्दोलन, नेपाली जनताको चाहना त्यो छोटो छैन कि, छोटो इतिहासबाट नेपाली जनताको चाहना आज संघीयतामा प्रवेश गरेर एक चरणको निर्वाचनको समयावधि सकेर दोस्रो समयका लागि हामी निर्वाचनमा जाँदैछौँ। यो अवधिमा नेपाली जनताको चाहना यसरी नै राजनीतिक दलहरूले आफ्नो निजी स्वार्थका लागि जो जोसँग पनि मिल्दैन होइन, तपाईँहरूको ज्वरो एउटै हो र नेपाली काङ्ग्रेसको सिद्धान्त र नेपालका कम्युनिस्टहरूको सिद्धान्त विचारका हिसाबले हिजो कार्यकर्ता तपाईँ यो पार्टीमा लागिरहँदा, कार्यकर्ता भएर त्यो पार्टीमा लागिरहँदा यस्तै खालको सिद्धान्त यस्तै खालको विचार बोकेर तपाईँहरू नेता कार्यकर्ता बन्नुभएको पनि होइन एउटा। अनि त्यसपछि नागरिकको चाहना के छ भने जसरी हुन्छ पार्टीहरू एउटाले अर्कोलाई उछिन्ने, अर्कोले अर्कोलाई एकछिन छेडेकताका लागि राजनीति गर्ने जुन खालको शैली छ नि, त्यो शैलीभन्दा अलि फरक गइदिए हुन्थ्यो। विश्वका मुलुकहरू आज विकास परिवर्तनका हिसाबले हाम्रा छिमेकी दुई मुलुक नै कहाँ पुगिसके, हामी आज पनि एउटाले अर्कोलाई आरोप प्रत्यारोप गर्दै, एउटाले अर्कोलाई हिलो छ्याप्दै, जनताहरूमा चाहिँ एउटा खालको के देखिएको छ भने यी राजनीतिक दलहरूले कसैले पनि काम गर्दैनन्, यिनीहरू खालि स्वार्थका लागि मात्रै जन्मिएका हुन् भनिरहेको अवस्थामा, निराशा पलाइरहेको अवस्थामा जनताले त्यत्रो लामो आन्दोलन, ज्यान जीवन सबै गुमाएर देशमा यत्रो परिवर्तनका पक्षमा नागरिक उभिएको बेलामा तपाईँहरूले यस्तो खालको अन्यलपूर्ण राजनीति गर्दा र तपाईँको नेतृत्व अनेक ठाउँमा मिलेको देख्दा कहिलेकाहीँ उद्वेग लाग्दैन? एउटा महत्त्वपूर्ण क्वेसन हो यो, किनभने नेपालको लोकतान्त्रिक आन्दोलनमा जस्तो नेपाली काङ्ग्रेस, जस्तो अब तपाईँलाई अब हामी नै भनौँ होइन, माओवादी भनौँ, त्यसपछि अब अहिले चित्रबहादुर केसीको पार्टी जुन जनमोर्चा छ होइन, उहाँहरू सबै अब समाजवादी तराई मधेसको पार्टी होइन, उनीहरू सबै लोकतन्त्र र गणतन्त्रको निम्ति हामी एउटै एजेन्डामा लडेका हौँ। त्यस कारण उनीहरूसँग एजेन्डा मिल्दैन भन्ने कुरा होइन, संविधान जोगाउने कुरा पनि हाम्रो एजेन्डा मिलेको छ। संविधान एजेन्डा तपाईँहरूको राज पार्टीको जुन खालको एजेन्डा हिजो जुन बोकेर आउनु भएको थियो नि, तपाईँले जसरी पनि मिलाउन खोजेर भएन क्या, एजेन्डा काङ्ग्रेसको मूल र कम्युनिस्टको मूल एउटै हो, त्यहीँनिर जाँदैछु। जस्तो तपाईँलाई जति पनि अहिले मैले नाम लिएका पार्टीहरू छन्, संविधान जोगाउने ठाउँ नै एकै ठाउँ, संविधान बनाउने ठाउँ नै एकै ठाउँ छौँ, र आवैधिक निर्वाचनलाई एउटा पुरा गर्नको निम्ति हाम्रो आफ्नो साझा एजेन्डा पनि छन्। त्यसकारण उहाँ हाम्रो एउटा गठबन्धन भए पनि त्यसले के गर्दैन भने यो कुनै मूल्य मान्यतै बुझ्द मिल्दैन भन्ने कुरा, आदर्शहरू मिल्दैन भन्ने कुरा पनि होइन। लोकतन्त्रलाई संस्थागत गर्ने कुरा, गणतन्त्रलाई संस्थागत गर्ने कुरा उहाँहरू सधैँ एकै ठाउँमा हुन्छ। बरु एउटा अब तपाईँले पोजिटिभ प्रतिस्पर्धा हुनुपर्थ्यो, हाम्रो सकारात्मक टिप्पणीहरू हुनुपर्थ्यो, तर अहिले कस्तो भइदिएको छ भने अब तपाईँले अहिले भनेकै कुरामा तारतम्य काम मिलेन भने जो गणतन्त्रका विरोधी थिए, जसले राजतन्त्रलाई एउटा आफ्नो आत्मसात गरिरहेका थिए, उनीहरूसँग हामीसँगै लडेको, हामीसँगै हामीले नेता मानेको पार्टी, पूर्व पार्टी नेकपा एमाले को जुन चिन्हलाई नै अहिले आफूले एउटै पार्टीको चिन्ह, जस्तो राप्रपा त हिजो गणतन्त्र पक्षधर होइन होइन, अब अरू अब तपाईँ अरू पनि तपाईँले नाम लिएको चित्रबहादुर केसी पनि त संहिताको पक्षमा हुनुहुन्न नि त, उहाँको डिफर मात्रै हो, तर संविधान विरुद्धमा उहाँले काहीँ पनि लेख्नु भएको छैन। खालि त्यसमा त कमल थापाको पार्टीले पनि त अघिल्लो पटक यो संविधानलाई स्वीकार गरेर संघीय गणतन्त्रको पक्षमा चुनाव लडेर समानुपातिकदेखि लिएर हरेक ठाउँमा प्रतिनिधि सभामा पनि सहभागी भएको दल हो। उहाँहरूको लक्ष्य चाहिँ गणतन्त्रलाई संस्थागत, पुरा राजालाई राजतन्त्रात्मक उहाँको चाहना हो, तर त्यसरी ल मान्नु भयो, तर उहाँहरूको पनि आफ्नो आफ्नै चिन्ह लिएर गठबन्धन गरेको भए किन घाँटी जोड्नु पर्यो? खास गरी उहाँहरू अहिले पनि नेपालको राजनीतिमा पुनरुत्थानवादी नै हो,
होइन उहाँहरू चाहना नै त्यो तर अरूले त्यो भन्छन् चित्रबहादुर केसीको त यति हो कि सकेसम्म नेपालमा संघीयता महँगो भयो यसले चाहिँ नेपाली जनताले आर्थिक रूपले भार खप्न सक्दैन कि भनेर शङ्का व्यक्त गरेको मात्रै छ होइन त्यस कारण उहाँले यो यो बिचमा उहाँ त यसमा आएर प्रधानमन्त्री उप प्रधानमन्त्री नै खाइसकेको हो नि त होइन त्यस कारण त्यो कुरा मात्रै हो तर आफ्नै चिन्हमा लड्ने हो तर कसैको तपाईँलाई यहाँ त बुझिसक्नु भएको थाहा पाइसक्नु भएको छ अब चुनाव चिन्ह नै अब हिजो नेकपा एमालेका अब पूर्व वरिष्ठ उपाध्यक्ष भीम रावलले त के यो सूर्य चिन्ह बेचेको हो भनेर क्वेसन नै गर्नुपर्छ उत्तर हामीलाई होइन त्यहाँको पार्टीले उहाँको नेतालाई दिनु पर्यो कार्यकर्ताले त हामी जे भने भनौँला त्यस कारण म यो कुरा भन्न के चाहन्छु भने यस्तो क्वेसन त्यहीभित्रका नेताहरूले खेप्नु परेको छ र उहाँहरूकै चित्त बुझाउनु सक्नु भने आम जनतालाई कसरी बुझाउने हामी त भनेका छौँ हाम्रो एजेन्डा छन् साझा एजेन्डा जसले संविधान बचाए जसले संसद बचाए जसले यो अहिलेको वर्तमान परिस्थितिलाई एउटा सामान्यकृत गरी नेपाली जनतालाई आवधिक निर्वाचनको माध्यमबाट स्थानीय तहको निर्वाचन जसरी हुन्छ भयरहित होइन रूपमा हामीले त्यसलाई चाहिँ सम्पन्न गर्न चाहन्छौँ तर तपाईँहरू चुनावमा चुनाव चाहिँ भयरहितको कुरा गर्नुभयो होइन तपाईँहरू चुनावमा जाँदा चाहिँ भयसहित जाँदै हुनुहुन्छ कसरी भने कुरा एकदम सिधा छ कि भयसहित हुनु हुँदैन थियो भने तपाईँहरू एक लाखले चुनाव लड्नु भए भयो डर भयो भोलि चुनावबाट भोलि पार्टीको अस्तित्व नरहने अवस्था रहन सक्छ भन्ने डरका कारण तपाईँहरू भयसहित तरिकाले तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ यहाँनिर तपाईँ सही कहाँ हुनुहुन्छ भने मैले बुझेको जो शक्ति अहिले जो उहाँहरूले गठबन्धन गर्नुभएको छ जो यो चुनावमा अब भनौँ न हिजो संविधानका विरोधीहरूले मैले त मान्ने त हामी त संविधान बचाउने पक्षका जस्तो संसदको रक्षा गर्ने पक्षधार भयो नि त र पाएको जुन संविधानले दिएका प्रदत्त अधिकार जस्तो आवधिक छ जसले हामीले पुरा गर्ने त्यो अवधिसम्म टिकाउन नसक्ने फेरि पनि सत्ता दियौँ भने त यो फेरि दिएर के गर्ने त अनि कुनै पनि तपाईँलाई दिएर तपाईँलाई अहिले पनि देशको हितको भन्दा पनि व्यक्तिका हितका निम्ति जुन अब व्यक्ति भनौँ न व्यक्तिवादलाई हुर्काउनको निम्ति अथवा केही व्यक्ति अथवा अनाम व्यक्तिहरूको मात्रै संस्थागत विकासको निम्ति गर्ने विकास होइन तपाईँलाई म अहिले उदाहरणै दिन चाहन्छु मैले फेरि यसमा अन्यथा लाग्न सक्ला जस्तो यति ओम्नीहरू बतासहरू के संस्थागत राष्ट्रिय विकासका क्षेत्रहरू हुन् त छैनन् त्यहाँ अहिले टा भ्यू टावरहरू बनाएको छन् कि त्यहाँ चाहिँ अहिले पनि संस्थागत विकास गर्ने भनेर त्यहाँ कुनै आवश्यकताको थियो त नेपाली तपाईँहरू हिजो भ्यू टावरका कुरा यी सबै कुरा आयो नि सबभन्दा पहिलो कुरा मैले तपाईँलाई यहाँनिर तपाईँले डाइभर्ट गर्नु खोज्दै हुनुहुन्छ मेरो प्रश्न के थियो भने नेकपा समाजवादी एकीकृत समाजवादी पार्टी किन एक्लै चुनावमा जान सकेन मेरो प्रश्न त्यो थियो यसमा प्रष्ट कुरा के छ भने एउटा कुरा तपाईँले भने त्यसकारण मैले भयसहित भयसहितको कुरा गरेको थिएँ यसमा मैले किन भनेको छु एउटा भए भन्नेको के भने संविधान जोगिँदैन कि भनेर हामीले साझा एजेन्डा बनाएर लिएर संविधान जोगाउनको निम्ति दोस्रो कुरा हामीले के भने स्थानीय निर्वाचन जुन हुनु गएको छ त्यसलाई हामीले एउटा देशको आम जनताको फेरि पनि हामी संविधान प्रदत्त अधिकारलाई रक्षा गर्छौँ भनेर जान्यो होइन र बिचमा हामीले दुर्घटना गर्दैनौँ र दिएका घोषणापत्रमा दिएका जुन हाम्रो जुन हामीले अगाडि सारेका छन् नि प्रतिबद्धताहरू त्यसलाई पुरा गर्छौँ भनेर जाने हो हामी कुनै अमुख व्यक्तिलाई अथवा कुनै एउटा माफियाको आधारमा चल्दैनौँ भनेर जाने हो त्यस कारण यो एउटा कुरा त्यो अर्को कुरा भयो अर्को तपाईँले के भन्नुभएको छ भने हामीले भयरहित यसकारण हो कि भय यसकारण छ कि यो यदि जनताले यो कुरालाई हामीले जस्ताको तस्तै लिएर जान सकिएन भने एउटा कुरा हामीले त्यो लक्ष्य पुरा गर्न सक्दैनौँ दोस्रो एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी किन एक्लै चुनावमा गएन भन्ने तपाईँको कुरा छ नि यसमा जरुर हो हाम्रो पार्टी तपाईँको संगठनै बनेको छैन स्थानीय तहसम्म पुनर्गठन भएको ल म मान्छु यसमा सत्यता के छ भने हामी अहिले बल्ल छ महिना पुरा गरेका छौँ हाम्रो हुन त सबै ठाउँमा 75 जिल्लामा हाम्रो कमिटी छ सबै जनवर्गीय सङ्गठनहरू बनेका सबै छ तर पनि हिजो हामीले चुनावमा चाहिँ हामीले यो मतका कारणले यति सङ्ख्याको कारण भनेर त छैनौँ जति शनाखत गरेनौँ त्यो मात्रै त हो त्यस कारण हामीले यसपटक चाहिँ अझै पनि हामीलाई जनताले हामी सबैको साझा एजेन्डासहित जाँदाखेरि अझ हामीलाई जनताले विश्वास गर्ने कुरा हुन्छ त्यही र हाम्रो एजेन्डामा सबै पार्टीहरूलाई हामी एकीकृत लिएर जाने कुरा त हामीले राम्रै कुरा राम्रोको लागि गरिरहेको तपाईँहरूको जुन साझा एजेन्डाको कुरा गर्नुभयो नि एजेन्डा चाहिँ के हो मैले भने पहिला त संविधान जोगाउने अर्को विकास हो अनि स्थानीय तहको स्थानीय सरकार र संविधान जोगिने कुराको बिचको तारतम्य मेलमिलाप आधार बलियो भएन भने के अरे कहिले पनि धुरी बलियो हुँदैन
त्यसो भने जगलाई बलियो बनाउनको निम्ति हामीले यो एउटा तपाईँले भने जस्तो हामीले यो अहिलेको साझा एजेन्डा अब तपाईँ सङ्गठन पनि बनाएर भ्याएको छैन हामी भर्खर छ महिना भयो नि तर हाम्रो के छ भने तपाईँ जग कसरी बनाउनु छ आफ्नो सङ्गठन तपाईँको सङ्गठन काठमाडौँमा बसेर काठमाडौँमा देखिएका सीमित नेताका आधारमा तपाईँको सङ्गठन स्थानीय तहमा बन्छ र स्थानीय जनताले जुन लोकतन्त्रका लागि गणतन्त्रका लागि रगत र पसिना बगाए यत्रो कर तिरेका छन् तपाईँ परिवर्तनका लागि संविधानका लागि भन्नुभएको छ तपाईँको गठबन्धनको सरकार भनेको यत्रो हो देशमा महँगी कहाँ पुगेको छ कहीँ चुइक्को बोल्नुहुन्छ तपाईँ महँगी कहाँ पुगेको छ कति धेरै ठाउँमा अस्तव्यस्तता छ त्यो विषयमा आमूल परिवर्तन र सुधारका लागि भनेर तपाईँले अघि पनि भन्नुभएको छ होइन जनताले यो बिचमा गठबन्धन सरकार बनेपछि महँगी र अभाव बाहेक अरू के पायो त्यो पनि त होला नि त्यसको हिसाब किताब त जनताले गर्ला नि जनताले गर्नुपर्छ हामीले त्यसरी जनताका जाने कुरा गरेर हाम्रो सङ्गठन बन्दा बन्दै हामी एक्लै पनि गर्ने अरूले हामीले गरेका कुरा हामी एक्लै एक्लै भन्दाखेरि जनतालाई यो त्यो भन्नु होला नि त एकैचोटि हामीले एउटै कुराको निम्ति देशमा एउटा अमन चयन र संविधान रक्षाको निम्ति विकासको निम्ति जति पनि एजेन्डाहरू हामीले तय गरेका छौँ एक्लै एक्लै किन जाउँ त सँगसँगै जाउँ हाम्रो आफ्नो कुरा एउटै मञ्चबाट हामी भन्न सक्छौँ एउटा कुरा होइन दोस्रो कुरा अहिले तपाईँलाई महँगी बढेको छ यो के अहिले मात्रै बढेर तपाईँलाई यो बिचको तपाईँलाई 70 अथवा 70 यताको एउटा चाङ हेरौँ नि त महँगीको र कुन बेला बढी महँगी भयो अहिले पनि मैले हामी त्यसकै पछि दुगुर्ने कि त्यसलाई नियन्त्रण गर्न जाने मैले त्यही भन्दछु यसैको माध्यमबाट हामी प्रतिबद्धता गर्नेछौँ कि जनताका स्थानीय तहमा जति पनि अब अहिले चुनावहरू भइसकेपछि आउने सरकारले जुन स्थानीय तहको पनि लोकेलिटीमा पनि त्यहाँको अमन चयन र विकासको निम्ति अथवा त्यहाँको जसरी रेखदेख गर्नुपर्ने हुन्छ स्थानीय तहबाट वा चाहिँ डगको काम अथवा त्यसलाई कन्ट्रोल गर्ने काम स्थानीय तहले पनि गर्छ र माथि पनि तल अहिले चुनावको दौरानमा जनताले उठाउनु पर्ने कुराहरू जति छन् नि हामीसँग आउँछ नि ती सूचनाहरूलाई हामीले संस्थागत गर्नेछौँ र त्यसलाई कन्ट्रोल गर्नेछौँ र अहिले पनि हामी भनिरहेको छौँ सरकारले हाम्रो पार्टीले पनि निर्णय गरेर भनेको छ जनतालाई परेको मर्का भनेको हाम्रो जन त्यो हामीले पनि बुझ्नुपर्छ र हामी कुनै पनि त्यो के अरे हामी जनताभन्दा अलग छैनौँ क्या हो त्यही त मैले के भने चुनावको विषय आयो होइन महँगी तपाईँले बेहोर्नु भएको छ स्वीकार्नु भयो यो विषयमा नियन्त्रण गर्नुपर्छ भन्ने विषयमा छलफल छ नि किन छलफल चलिरहेको छलफल चलिरहेको छ तपाईँले क्वेसन उठ्नु उठाउनु भयो किन यो छलफलै नचलेको र महँगी बढेको छ जनताको मन दुखेको छ महँगी नियन्त्रण गर्नको निम्ति नेकपा एकीकृत समाजवादीले त निर्णय गरेर सरकारलाई ज्ञापन पत्रै दिएको छ तपाईँलाई अस्ति उसमा नै हामीले बैठकले सुझाव दिएका छौँ कहाँ गर्न सकिने अनुगमन गर्ने कुरालाई चाहिँ सरकारको जुन पाटो छ नि त्यसलाई अझै घनीभूत रूपमा के अरे त्यसलाई कार्यभार दिनु पर्यो काम गर्नु पर्यो र ठाउँमा पुग्नु पर्यो र जनताका मर्काहरूलाई सजिलैसँग बुझ्ने डेस्कहरू तयार गर्नु पर्यो सम्बोधन गर्नु पर्यो यसको यो गर्न सकेन भने त सरकारले जवाब दिने कुरा छ पर्यो चाहिँ भन्ने सरकारमा तपाईँकै पार्टी छ गरिरहेकै छ नि त गरिरहेकै छ कतिपय कुरा हाम्रो आफ्नो आफ्नै देशले हामी आफैभित्र कन्ट्रोल गर्ने कुराहरू छन् अझ पेट्रोलियम पदार्थहरूको अब जुन ग्यासको चाहिँ हाम्रो नेपालको जुन आयल निगमले मात्रै धान्न सक्ने स्थिति छैन अथवा जस्तो बाहिरबाट ल्याउनुपर्छ बाहिरको डलरमा बढ्ने कुरा अन्तबाट आउने कुरा त्यो हाम्रो नियन्त्रणभन्दा बाहिर नै होला तर कुन खालको सब्सिडी दिएर नेपाली जनतालाई राहत दिन सक्ने हो यो कुरा चाहिँ ध्यान दिनुपर्छ र नेपालभित्रका उत्पादनहरूलाई र जस्तो खाद्य वस्तुहरू जनताहरूलाई खान लायक जस्तो पनि खान पाउने भनेर जस्तो पनि सर्वसुलभ भयो भने जस्तो पनि दिएन त भएन स्वास्थ्यमै खेलबाड नहुने गरेर दिनु पऱ्यो र यसको कन्ट्रोल गर्ने मेकानिजमलाई चुस्त दुरुस्त बनाउने काम सरकारको हामीले खबरदारी गरेका छौँ भनेका छौँ अब त्यसो भए तपाईँहरूको निर्वाचनको परिणामका विषयमा के छ आकल हामीले उम्मेदवार दिएका जतिले जित्नुहुन्छ आधार के छ आधार छ किनभने हामीले सङ्गठन जहाँ छ तपाईँले भने जस्तो सङ्गठन छैन भन्ने कुरा म मान्दिनँ किनभने म नै त्यो युवा युवा सङ्घको युवा सङ्घ नेपालको म केन्द्रीय इन्चार्ज पनि हो र हाम्रो युवा सङ्घलाई नै हेर्नुभयो भने हामी देशव्यापी रूपमा सङ्गठन सबभन्दा सशक्त सङ्गठन युवा सङ्घै छ पार्टी छ त्यसकारण हामी नगएको ठाउँ भन्ने कुरा मलाई लाग्दैन र हाम्रो सङ्गठन जान्यो र सङ्गठनसँग अरूसँग पनि हामी सहकार्य गरेको भनेर सँगसँगै जान्यो त्यसकारण अहिले हामीले के भनेका छौँ भने उम्मेदवारै दिनुभन्दा जित्नु महत्त्वपूर्ण कुरा हुन्छ
होइन त्यस कारण हामीले जित्नको निम्ति नै अहिले उम्मेदवारी तय गर्ने हो र हामीलाई देशव्यापी रूपमा उम्मेदवार चयन गर्ने काम भइरहेछ। अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको भनाइ त मैले अघि पनि तपाईँलाई सन्दर्भमा अगाडि सारिसकेँ, उहाँहरू व्यापक असन्तुष्टि छ तल्लो तहमा, होइन? त्यो अवस्थामा उहाँहरूले तपाईँले जति ठाउँमा उम्मेदवारी पाउनुहुन्छ त्यति ठाउँमा जित्छौँ भन्नुभएको छ नि, त्यो अवस्थामा नेपाली काङ्ग्रेसले असहयोग गर्यो भने के हुन्छ? यस्तो छ, त्यो उहाँहरू लोकतन्त्रलाई बुझ्नुहुन्छ भने त्यस्तो गर्नुहुन्न। पार्टीको सिस्टममा, दलीय सिस्टममा अनि आफूले जन्मेदेखि आफ्नो समय उमेरसम्म उमेरसम्म राजनीति गरेको व्यक्तिले कसै कुनै पार्टीलाई जिताउनका लागि त्याग गर्नुलाई त्यसलाई लोकतन्त्र भनिन्छ? उदाहरण म के दिन चाहन्छु, योभन्दा विगतको निर्वाचनमा पनि पोखरा, मेरो घर पोखरा, पोखरामा नेपाली काङ्ग्रेसको बागी उम्मेदवार थियो, होइन? त्यसकारण यस्ता कुराहरू हुन्थे, हिजो पनि हुन्थे, अहिले पनि हुन सक्छन्। तर त्यो हुन नदिनको निम्ति नेपाली काङ्ग्रेसको अब पार्टीले हदैसम्मको त्यसमा म्यानेज गर्छ भन्ने कुरा म एउटा अपेक्षा राख्न चाहन्छु। जस्तो हामीलाई पनि लाग्न सक्छ नि, अब लामो समय पार्टी विद्रोह भएको छ, पार्टीमा हिजो त्यता जिम्मेवारी नपाएर यहाँ ठाउँ नपाएर साथीहरू तैपनि यहाँ मूल्याङ्कन हुन्छ कि भनेर, तर हामीले पनि त यहाँ म्यानेज गर्न सक्दैनौँ नि त। तर यो नेपाली काङ्ग्रेसको मात्रै समस्या होइन, हर पार्टीमा छ। अब त्यही तपाईँलाई अस्ति झापामा म एकजना कमेडी रुँदै भन्नुभएको थियो त, अब आजबाट म जिन्दगीभरि एमाले छोडेँ रुँदै भन्नु, किन यो बाध्यता सबैलाई कसैले दिन सक्दैनन्। तर जुन हिजोदेखि अलिकति न्याय कसलाई दिन सकिन्छ, धेरै जनताको अपेक्षा कसलाई छ, बलको आधारमा होइन कि, जनताको जुन एउटा विश्वासको आधारमा जनताको मन जित्ने नेता को, लोकप्रिय को छ, यसलाई पनि हेर्नुपर्छ। अब त्यही स्थानीय तहकै निर्वाचनमा उम्मेदवारीको विषयमा तपाईँ महिला नेत्री, होइन, प्रमुख र उप प्रमुखमा निर्वाचन आयोगले महिलालाई प्राथमिकता दिने भन्ने शब्दावली प्रयोग गरिरहेछ। संविधानले भन्छ महिलालाई अनिवार्य गर्नुहोस्, होइन? अनि तपाईँको गठबन्धनले महिलाहरूलाई प्राथमिकता दिने भन्नुको अर्थ सकेसम्म पुरुषै उम्मेदवार उठाउने, प्राथमिकता दिने भाषा, होइन, भाषा त्यो राखिदिनु भएको छ। महिलामाथि त्यति धेरै अन्याय भएको देख्नु, संविधानले हामीलाई केही कुराहरू चाहिँ जुन त्यो सँगसँगै मैले स्थानीय तह स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन 2074 पनि त्यो कुरालाई जोड दिएको छ। आज गठबन्धनका नाममा संविधानमा राखिएको विषयलाई निमोट्न पाइन्छ? म यहीँनिर भन्दैछु, जस्तो हाम्रो पार्टी र हाम्रो हिजोदेखि नै नेपाल कम्युनिस्ट पार्टी एकीकृतमा के अरे कम्युनिस्ट पार्टीका एमालेका त्यतिखेर तत्कालीन महासचिव माधव नेपालै हुनुहुन्थ्यो। तपाईँले हिजोको इतिहासलाई हेर्न सक्नुहुन्छ, जस्तो जनकपुर बैठकको कुरा, होइन, राष्ट्रिय परिषदले त्यो संविधानमाथि निर्मम प्रहार किन, म यहीँनिर आउँदैछु, र लगायतका विभिन्न ठाउँमा महिलाहरूलाई पहिलोचोटि संसद बनाउने, महिलाहरूलाई 5% उठाउने 33%को एजेन्डा पनि हाम्रै थियो, र अहिले आएर सबै पार्टीले संसदमा महिलाहरूको संसदको सङ्ख्या 33% डिक्लेयर गरेको छ, यो त सही कुरा हो। यसलाई पनि त्यहाँ साथीहरूले जति जिम्मेवारी पाउनुपर्ने हो, मन्त्री परिषदमा पाउनुभयो कि पाउनु भएन त्यहाँ लड्ने कुरा छ, तर त्यो हुनुपर्छ। तर अहिले म के चाहन्छु भने, मेरो आफ्नो कुरा पनि र पार्टीभित्र पनि, जसरी पार्टीलाई संसद जस्तो निर्वाचन आयोगले 33% महिलाहरू नपुगेको पार्टीलाई दर्ता दिँदैन नि, त्यस्तै गरी निर्वाचन स्थानीय तहको निर्वाचनमा पनि प्रमुख वा उपप्रमुखमा 33% महिलालाई अनिवार्य पुर्याउनु पर्ने एउटा प्रावधान राखिदिएको भए, दुईटा मध्ये एउटामा महिला अनिवार्य भने होइन, अनिवार्य त्यहाँ म बुझेको छु, त्यसमा राखिदिएको भए सबैले के हुन्न मिलाएर भने त्यो अनिवार्य हुनै पर्ने भने जसले पनि त्यहाँ जोड्नु पर्थ्यो, महिला जोड्नु पर्थ्यो। अहिले के भयो भने एउटा पार्टीले उम्मेदवार दियो, जस्तो नेकपा एक समाजवादीबाट मैले मेयरमा उम्मेदवारी दिएँ भने उपमेयर चाहिँ पुरुष हुनुपर्ने, एउटा पार्टी छुट्टै पार्टीको मात्रै दियो भने, तर अब अरू पार्टीले त किन अब जस्तो भने मैले पनि अब म अर्को नेपाली काङ्ग्रेसले मेयर दियो भने मैले उपमेयरमा लड्नु पऱ्यो भने म पुरुष हुनु भए पनि हुने क्या, यो खालको प्रावधान डिक्लेयर छ नि, त्यो नभएको हुनाले महिलाको अब एकदमै त्यो प्रतिस्पर्धाले व्यक्तित्वले, मैले भने नि दुईटा फरक पार्टी तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ, सबैको यो हुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ, अब दुईटै ठाउँमा संविधान भन्छ महिला पुरुष वा प्रमुख वा उपप्रमुख, अध्यक्ष वा उपाध्यक्ष चाहिँ महिला एकजना हुनुपर्ने भन्छ, अनि तपाईँहरू होइन लामो समयदेखि महिला आन्दोलनका विषयमा आवाज पनि उठाउनु भएको छ, अनि
त्यो कुरामा तपाईँहरू सहमति किन जनाउनु भयो? होइन, सहमति कहाँ छ र, हामीले भनेका छौँ, जस्तो भनेका छौँ त्यसमा तपाईँहरूले कहीँ कुनै ठाउँमा चुइँको बोलेको सुनिँदैन तपाईँहरू? संविधानले बोल्नु पर्ने यहाँ के अरे जुन खाली ठाउँ राख्यो क्या संविधानले, यसमा अनिवार्य निर्वाचित मान्छे उता उठाउने कुरा होइन क्या, निर्वाचितै हुने ठाउँमा चाहिँ महिला वा पुरुष होइन, महिला नै र के अरे यो वा नराखिकन छ नि, पुरै हुनै पर्ने डिक्लेयर गरिदिएको भए पार्टीहरू संविधानमा छ हुनैपर्छ भन्ने, हुनैपर्छ एउटा पार्टीको संविधानभित्र। तपाईँहरूले हिजो संविधान संविधान बनाउने बेलामा यसरी काङ्ग्रेस माओवादी एकीकृत समाजवादी अर्को के मिलेर सत्ता र स्वार्थका लागि लड्नुहुन्छ भन्ने परिकल्पना तपाईँहरूका नेताहरूले त्यो संविधान बनाउने बेलामा तपाईँहरूका नेताहरू स्वयं संलग्न हुनुहुन्छ उठाउनु पर्ने विषय मैले उठाइदिएको छु, यो तपाईँहरूले उठाउनु पर्ने विषय हामीले उठाइदिएका छौँ। यो विषयमा तपाईँहरूले पार्टीभित्र किन बहस गर्नु भएन, किन छलफल गर्नु भएन आफ्नो नेतृत्वलाई यो हुनुपर्छ भन्ने कुरा निर्वाचन आयोग समक्ष त्यो किन गर्न सक्नुहुन्न होला भन्ने कुरा? जस्तो राष्ट्रपति उपराष्ट्रपति महिला र पुरुष छ नि होइन, त्यस्तै जस्तो त्यहाँ त गठबन्धन हुँदैन एउटा निर्वाचित हुने, यहाँ पनि पार्टीहरू गठबन्धन होला मल्टी पार्टी सिस्टम भित्र यो होला भन्ने कुरा संविधानले थाहा पाएन, उसले जानेन त्यतिखेर। तपाईँहरू आफै संविधानका रक्षाका लागि भन्नुभयो नि अघि, तपाईँ हाम्रो गठबन्धन, यहाँ सुन्नुहोस् है दिलुजी, हाम्रो गठबन्धन संविधानको रक्षाका लागि भन्नुभएको थियो, तपाईँको गठबन्धनले संविधान निम्बटे कि निम्बटेन यो कुरा? हाम्रो गठबन्धनले निम्बटे छैन, जस्तो निर्वाचन आयोगलाई त्यो कुरा त सचेत गराउन सक्थ्यो नि त तपाईँको गठबन्धनले। हाम्रो पार्टीले हामीले जस्तो पोखरा महानगरभित्र चुनाव लड्नु पर्यो, हाम्रो पार्टीले उम्मेदवारी दिनु पर्यो भने महिला र पुरुषकै दिन्छ होइन, गठबन्धन जाँदाखेरि हाम्रो साझाहरू हुन्छ, अब यो साझा हुन्छ हाम्रो कोठामा हामीले नदिने हुन्छ नि त, एउटा पद मात्रै लड्न चाहियो भने त एउटा मात्रै दिन्छ, पुरुष दिने हो कि महिला दिने हाम्रो कुरा हो। तर सत्य कुरा कहाँनिर हो भने यतिखेर सबैबाट महिलाहरू चाहिँ उपमेयर भएका उपप्रमुख भएका महिलाहरू चाहिँ उहाँहरू मेयरमा दाबी गर्न सक्नुहुन्छ, दाबी गरे पनि उहाँले पाउनुहुन्छ कि हुँदैन होइन, र पाउनु भएन भने र महिलाहरू अधिकांश महिलाको सङ्ख्या घट्छ कि भने हामी सचेत छौँ। त्यस कारण हामीले पार्टीभित्र यो कुरा एकदम बुलन्द गरेका छौँ, पार्टीले दिने बेला काबिल हेरे काबिलता हेरेर महिलाहरूको क्षमता हेरेर ठाउँ विशेष हेरेर यति धेरै 753 ठाउँमा अहिले उम्मेदवारहरू हुने ठाउँमा त्यहाँ महिलाहरूलाई हामी अब के अरे दलित महिला र महिला एउटा वाडामा त छुटाउनै मिलेन, त्योभन्दा माथि अधिकांश महिलालाई हामीले उम्मेदवार बनाउने त्यसको लागि हामीले पार्टीमा दबाब सिर्जना गरेका छौँ भनेका छौँ। संसदमा भित्र भएका साथीहरू पनि महिला साथीहरूले लड्नु भएकै होला, अन्त पनि ठाउँ ठाउँमा हामीले यो कुरा राखेका छौँ, तर महिला भन्ने चिज यो तेरो मेरो भन्दा पनि साझा हाम्रो एजेन्डा हो क्या, महिला कुनै अन्तबाट आयातित वस्तु पनि होइन र वस्तु पनि होइन, त्यस कारण ऊ मान्छे भएको हुनाले समाजको एउटा निर्माता भएको हुनाले साझा बराबरको हिस्सेदारीमा महिलाहरूलाई दिनुपर्छ। र एउटै कुरा के हो भने संविधानले के गरिदिनु पर्थ्यो भने डिक्लेयर गरिदिएको भए हुन्थ्यो भने जुन निर्वाचित क्या उम्मेदवारी दिने ठाउँ होइन निर्वाचित अनिवार्य जोसुकैले भने महिला भनेको भए त्यहाँबाट कुन पार्टीले कुन जित्छ भन्ने कुरामा गएर अहिले अल्झेको छ। यसमा प्राविधिक पक्ष हो, त्यो प्राविधिक पक्षको समाधानको निम्ति निर्वाचन आयोग र पार्टीहरूको एउटा छलफल हुनु पर्यो, गृह अलि ढिलो भयो यसमा, र यो यो ढिलोपनलाई यसलाई अब यो प्राविधिक समस्यालाई पक्कै पनि निर्वाचन आयोगले बुझाएको छ, पार्टीहरूले बुझेका छन्, यसको समाधानको लागि हामी सबै लड्नेछौँ। अनि तपाईँले अघि पोखरा महानगर भनिराख्नु भएको थियो, तपाईँको निजी इच्छा के छ, स्थानीय तहमा आफू पनि नेतृत्वमा जानेछ कि? अब यस्तो छ, महिलाहरू अब म महिला मात्रै नभनेर हामी जो जो छौँ आफ्नो नगर बनाउनको निम्ति हाम्रो म मैले जिम्मेवारी पाएँ म गर्छु भन्ने हुन्छ नि त, सक्छु भन्ने छ नि त, त्यस कारण जसले भए पनि हाम्रो पार्टीले त्यहाँ दिने बेलामा यदि दियो भने आफ्नो जिम्मेवारी के हो त्यो पुरा गर्नै पर्छ, दिएन भने जसलाई जो उम्मेदवार बनाएको अथवा गठबन्धनभित्र कसैलाई दिएको छ हामी त्यहाँ उहाँहरूलाई निर्वाचित गरेर पठाउने हो, त्यस कारण आफूले म तपाईँको दाबी त छ, दाबी त किन नहुने सबै ठाउँमा हुन्छ नि, किनभने महिलाहरूले त्यो गर्न सक्दैन अथवा पहिला नै फलाना होइन भनेर बार हाल्ने काम भन्दा पनि सबैको विचारलाई सबैको एउटा उम्मेदवारहरूले अगाडि सारौँ, त्यो भित्रको छलफलबाट कसले को जाँदा उपयुक्त हुन्छ पार्टीभित्र छलफल भन्ने त सजिलो कुरा हो नि। हुन्छ, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। ल धन्यवाद जी, ऋषिजी तपाईँको यो लोकप्रिय माध्यमबाट मिडियाबाट हाम्रो कुराहरू राख्न दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। दर्शकवृन्द,
आजको स्थानीय तहको यो अन्तर्वार्ता यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।